बाङ्मयको समावेशी अनुसन्धानमा आधारित डाक्टर विप्लव ढकालको बृहत ग्रन्थ भोजपुरको बाङ्मय नामक पुस्तक शनिबार लोकार्पण भएको छ। उक्त पुस्तकको लेखकको जन्मस्थल भोजपुरको सामाजिक राजनीतिक आर्थिक पक्षको लामो समयसम्म अनुसन्धान गरी त्यहाँको वास्तविकताको आधारमा लेखिएको सो अन्तर्क्रिया कार्यक्रममा जानकारी दिइएको हो। उक्त पुस्तकमा भोजपुरको विविध व्यक्तित्वहरू, शैक्षिक स्थिति, सामाजिक तथा सांस्कृतिक स्थिति, प्रमुख पर्यटकीय स्थलहरू, लोकगीत, लोकनाटक लगायतका विभिन्न विषयवस्तुलाई समेटिएको छ। अभिलेखहरू र पुस्तक लेखन सामाजिक, आर्थिक, भाषिक र साहित्यिक ऐतिहासिक कालयात्रालाई प्रतिबिम्ब गर्ने प्रमाण रहेको लेखक डाक्टर ढकालको भनाइ छ। इतिहास लोप भए सामाजिक सभ्यताको बत्ती निम्ने भएकाले उक्त पुस्तक भोजपुरको ऐतिहासिक महत्व र सामाजिक सांस्कृतिक सभ्यतालाई जोगाउन गरिएको संरचित अभिलेख रहेको डाक्टर ढकालले बताउनुभयो। यहाँहरू सबै मार्फत आफ्नो जन्मभूमि भोजपुर र सम्पूर्ण सहयोगी पाठक वर्गप्रति हार्दिक समर्पण गर्दछु। यहाँहरू सबै जित्दै छन्, तर मैले हिम्मत नहारिकन हिँड्ने र हिँडिरहने संकल्प गरेँ। मैले खुल्सिएको धुलोमा शब्दको इन्द्रेणी छोपिएको छ कि तिखुवा र हङ्ग्रा खोलाको बगरमा कविताको उज्यालो पुरिएको छ कि ट्याम्केर मयुङको छातीमा अग्रजका पदचिन्हहरू भेटिन्छन् कि प्रश्नहरूको अग्लो पिरामिडमाथि उभिएर रित्तो क्षितिजलाई हेरिरहे। यो भूमिमा हाम्रा पुर्खाहरूको एउटा समृद्ध इतिहास अवश्य नै हुनुपर्छ, खोज्नुपर्छ, भेटिन्छ, त्यसैले म खोज्छु। यही विश्वासको बलियो लोगो टेकेर अनेकौँ कालीहरू चढे, अनेकौँ भदारीहरू चढे। स्नातक तहको औपचारिक अध्ययनका सिलसिलामा भोजपुरका पत्र पत्रिकाहरूको इतिहास विषयमा एउटा लघु शोध पत्र तयार पारे अनि बिस्तारै भोजपुरले पनि मेरो सपनालाई विश्वास गर्न थालो। मेरो 22 वर्ष युवा मनमा नयाँ जोश र नयाँ आत्मविश्वास पलायो। याकुदेखि दिल्पासम्म, दोगानेदेखि दुम्बानासम्म फकिर जस्तै बनेर घुम्दा घुम्दै कसैले मलाई ज्ञान दियो भोजपुरका लेखक साहित्यकारहरू त लाखा पाखा लागिसके, इतिहास खोज्न काठमाडौँ जाऊ। अनि जङ्गलमा अनि जङ्गलबाट उडेको ढुकुर भनेर म भोजपुरबाट काठमाडौँ आएँ। ठेगाना थिएन, फेला पानी थियो भोजपुरका अग्रज साहित्यकारहरूको गुण। काठमाडौँको धुलोमा भोजपुरका पाइलाहरू चिन्न सकिन। खोजेँ, फेरि खोजेँ, चौबाटोमा उभिएर सोधेँ, यो राजधानीमा भोजपुरका शब्द शिल्पीहरू कहाँ बस्छन्? काठमाडौँले मेरो चप्पल मात्र हेर्यो, कसैको ठेगाना बताएन। निकै दिनपछि मुस्किलले भोजपुरका केही प्रसिद्ध कवि र अनुसन्धाताहरू फेला पारे भने म तपाईँहरूकै गाउँले भाइ हुँ, भोजपुरका शब्दहरूको इतिहास लेख्न तपाईँहरूलाई खोज्दै आएको छु, सूचना दिएर सहयोग गर्नुहोस्। मसँग त रित्तो झोलामा केवल सपनाहरू थिए, तिनै सपनाहरू जोगाएर लगभग 3.5 दशकपछि यो पुरानो झोला बिसाएको छु। मैले भोजपुरबाट लिएर आएको सम्पत्ति फिर्ता गरेको छु, भोजपुरको नासो फिर्ता गरेको छु। मैले आमाको पूजा गरेको हुँ, दिनुदिनु केही छैन, जे जति फिर्ता गरेँ मेरो प्राप्ति त्यही हो। प्रमुख अतिथि पूर्व मन्त्री शङ्कर प्रसाद कोइराला, पूर्व मुख्यमन्त्री शेरधन राई, प्राध्यापक डाक्टर अभि सुवेदी, वरिष्ठ कवि भूपाल राई लगायतका थुप्रै साहित्यकारहरू सहभागी भएका थिए। यस विमर्श र अभिलेखीकरण कार्यक्रममा बोल्दै राष्ट्रिय रूपमा नै वाङ्मय लेखनको सुरुवात हुन जरुरी रहेको र उक्त वाङ्मयले भोजपुरको ऐतिहासिक जोगाउने प्रयास गरेको भन्दै मिश्रित प्रतिक्रियाहरू व्यक्त भएका थिए। चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ होइन, यो एउटा मिनी नेपालीको भनेर चाहिँ उहाँले भन्नुभयो, मिनिएचर हो भन्नुभयो। त्यसमा धेरै असम सत्यता छ र यही कार्यक्रममा पनि यो छाना पनि हेला भएका सबै विविध क्षेत्रका विविध विधाका हामी बोज्छु मात्र होइन कि स्वयं राष्ट्रपतिले पनि चाहिँ शुभकामना सन्देश पठाएर एउटा के प्रमाण गर्नु भन्दा यो भोजपुरे भन्ने बित्तिकै यो चैतन्य र प्रज्ञालाई चाहिँ कति सम्मान गर्छन् भन्ने त्यो एउटा उदाहरण चाहिँ प्रस्तुत भएको छ जस्तो मलाई लाग्दछ। र त्यो सभालाई चाहिँ मैले आज यसरी लिएको छु, यो एउटा ज्वलन्त उदाहरण हो, यो चाहिँ आगामी दिनमा काम रहोस् भनेर त्यो भन्न चाहन्छु। विश्वप्रेमी हाई स्कुल याकुको एक प्रोडक्सन एउटा विद्यार्थीको हैसियतमा म पनि त्यहीँबाट एउटा कतै विश्वप्रेमीकै उत्पादन भएको नाताले यहाँ धेरै
मान्छेहरू देखिरहेको छु, अगाडि देखिरहेको छु, अघि नाम पनि सुने, नारायण कार्की सर हुनुहुन्छ होला, उहाँले मलाई पढाउनु भएको, विप्लवलाई पनि पढाएको हो। विप्लव मभन्दा उमेरले कामले धेरै अगाडि छ, लेखनले धेरै अगाडि छ, उमेरले मभन्दा अलिक कान्छु हो। म यो भोजपुरको जुन किताब छ, यो किताबको चाहिँ यो बाङ्गुएको किताब छ, यो बाङ्गुएको किताबमा चाहिँ उहाँले चाहिँ अत्यन्त शुद्ध रूपले प्रस्तुत गर्नुभएको छ। तर त्यो शुद्ध रूपले प्रस्तुत गर्दा गर्दै पनि हामी भारतीय भाषाभाषीहरूको लागि एउटा कुरा चाहिँ अलिकति कसो लाग्छ, के कुरा भनेदेखि नेपाली व्याकरणमा चाहिँ भोजपुरका चाहिँ बाङ्गुएको अनि हरू जुन हरू प्रयोग गरिरहेछ, यसको बारमा धेरै ठाउँमा हरू प्रयोग भइरहेछ, त्यो हरू प्रयोग चाहिँ त्योभन्दा अगाडिको शब्दमा यदि बहुवचन छ भने भोजपुरका भनेर छ भने त्यो हरू आवश्यक छैन, त्यो हामी भारतीय होइन, हामी छुटो बर्मन स्पिकरहरूको लागि त्यो अझै ढिलो लाग्छ। साहित्यको जगाना गर्नको लागि एउटा फाउन्डेसन, एउटा ट्रस्ट, मेरै आफ्नै ट्रस्टबाट पनि मैले सोचेँ म विप्लवजी र म्यानमले चाहिँ संरक्षण गर्ने कोषलाई म 5 लाख रुपियाँ राखिदिन्छु, अर्को 5 लाख उठाएर भोजपुरको कला संस्कृतिको संरक्षणको लागि चाहिँ तपाईँले काम गर्नुहोस्, अरू मेम्बरहरू को राख्ने, अरू 5-6 जना मेम्बरहरू थप्नुहोस्, कमसेकम त्यहाँबाट आएको 2-3 लाख रुपियाँले त्यसलाई किन्नु सिट पनि हो, तपाईँले राम्रो काम गर्नुभयो भने थोरै पैसाबाट धेरै ठुलो काम गर्न सकिन्छ, ठुल्ठुलो सपना बोक्नुपर्छ, हामीले राम्रो काम गरेर जानुपर्छ। मैले यत्रो ठुलो जङ्गल भनेको हिजो देखेको थिइनँ, तर आज चाहिँ हाम्रो साथीहरूले बोलाउँदा विप्लवजीको जुन किताब जरा र जमिनको खोजी र उहाँले कमसेकम 17 भाषामा कमसेकम चाहिँ सहज किसिमले नेपाली भाषामा यो किताब लेख्नु हो र चाहिँ उहाँले अघि मलाई भन्नुभएको थियो यो चाहिँ हृदय जोड्ने र यसको अलावा कुल जोगाउने कुराहरू भन्दै गर्नुभएको छ। लेखकको एकल अनुसन्धानबाट लिखित 806 पृष्ठको उक्त पुस्तक समग्र भोजपुरको भाषा इतिहास राजनीति समाजशास्त्र समेटेको महत्त्वपूर्ण पुस्तक हो। यस्तो लेखहरूले बदलिदो समाजमा पनि हाम्रो कला संस्कृति र परम्परा जीवित नै राख्ने लेखकको विश्वास रहेको छ। भविष्यमा बाङ्मय नै नेपाली भाषा संस्कृति परम्परा र साहित्यको सुरक्षित दस्तावेज साबित हुन सक्ने लेखकको दावी छ। नेपाल सांस्कृतिक विविधताले भरिपूर्ण राष्ट्र भएकाले हरेक समुदायमा छुट्टै बाङ्मय बन्ने खालका रहस्यमय विषयवस्तुहरू रहेका छन्।